ओम श्री परमात्मने नमः। सम्पूर्ण नमस्कार छ। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। र आज पनि मैले भाग 3 लिएर आएको छु। अति प्रेरणादायी भनाइहरू लिएर यी अत्यन्तै रोचक अनमोल वचन छाटिएका छन्। ढिला नगरिकन श्रवण गरौँ र जति सक्छौँ पालन गरौँ। यस्ता कुराहरू चिन्तन मनन गर्नाले अत्यन्तै हाम्रो हृदय पवित्र हुन जानेछ। कोही मान्छे बाहिरबाट हेर्दा जति सुन्दर देखिन्छ, भित्रीबाट हेर्दा त्यो भन्दा धेरै विषालु हुन्छ। सबै मानिस महान हुन सक्छन् किनकि सबै व्यक्तिले सेवा गर्न सक्छन्। सेवा गर्नका लागि तपाईसँग कलेजको डिग्री हुनुपर्छ भन्ने छैन। सेवा गर्नका लागि व्याकरणको क्रिया र कर्ता र गणितका सूत्रहरू जान्नै पर्छ भन्ने छैन। आवश्यक पर्छ त सिर्फ दयाले भरिएको मनको आवश्यकता पर्छ। प्रेमले परिपूर्ण आत्माको जरुरत हुन्छ। मार्टिन लुथर किङ जुनियर। लक्ष्यप्रतिको दृढ निश्चयता नै सबै उपलब्धिको पहिलो बिन्दु हो। विलियम क्लेमेन्ट स्टोन। एउटा मिठो सम्बन्ध जहाँ सुखभन्दा दुःख धेरै होस् तर माया अजम्बरी। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। हामी को हौँ यो हामीलाई थाहा छ, तर हामी के बन्न सक्छौँ यो थाहा छैन। जब तपाईँ थकित महसुस गर्नुहुन्छ, अझै अघि बढ्ने साहस गर्नुहोस्। जब समय कठोर बन्छ, तपाईँ पनि कठोर बन्ने साहस गर्नुहोस्। यदि तिमी नरकको बाटो गइरहेका छौ भने पनि नभाग, बरु अघि बढ्दै गर। एक नजरको खातिर उनीलाई के हेरेको थिएँ, के थाहा मलाई नसामा बस्छ भने। सुन्दर जीवन बिताउनुको लागि किन बदनाम गर्छौ ए दुनियाँवाला। मायाको तिमीहरूलाई प्रेमी प्रेमिका दुखे माझ छ त मायाको के दोष। हामीसँग केवल यही क्षण छ जुन हाम्रो हातमा तारा चाहिँ जगमगाइरहेको छ र बरफ चाहिँ पग्लिरहेको छ। सस्तो नसम्झ यो प्रेमको सौदा, पगली तिम्रो एक मुस्कानको बदला पुर्याई जिन्दगी जिइरहेको छु। आरामका जिन्दगी बिताएकाहरूलाई हाम्रो इतिहासले सम्झाउँदैन। थियोडोर रुजवेल्ट। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो, म त्यसैको खोजीमा छु। अभ्यास नगर्ने हो भने विद्या विष हुन्छ। हितोपदेश। त्यो दिनको प्रतीक्षा थियो जुन दिन उनी रिसाउँदै मलाई भन्थिन्, खाना खानुहोस् नत्र म पनि भोकै सुतिदिन्छु। हामीभित्र के छ भन्ने कुरासित तुलना गर्ने हो भने हाम्रा अगाडि र पछाडि भएका सारा कुरा तुच्छ हुन्छन्। राल्फ वाल्डो इमर्सन। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नो नै व्यञ्जन लाग्छ, झुप्पडी नै महल लाग्छ। जो भुइँमा शुद्ध छ ऊ खाटबाट खस्न सक्दैन। साइकल अनि जिन्दगी तब सही चल्छ जब चयन हुन्छ। प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नागी अघि बढ्ने हिम्मत गर्न सक्दैनन्। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बिना साहस तिमीले यो संसारमा केही गर्न सक्दैनौ। यो जीवनको महानतम गुण हो। जब ठुलो समस्या आउँछ नआत्तिनुहोस्, हिम्मत गरेर चुनौती दिनुहोस्। रिस मूर्खताबाट पलाउँछ र पश्चातापबाट टुङ्गिन्छ। पाइथागोरस। घृणा गर्न समय लाग्दैन, तर माया बुझ्न समय लाग्छ। सुरुवातको सबैभन्दा पहिलो पाइलामा तिमीले भन्नै पर्नेछ, हो म सक्छु। तिम्रो खुसीको ठेगाना धेरै होलान्, तर मेरो बेचैनीको कारण सिर्फ तिमी हौ। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु रहेछ। बहादुर त्यो होइन जो डराउँदैन,
बहादुर त त्यो हो जो डरको बावजुद अघि बढ्दछ। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन पाटोमा अथवा जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ। भुल्नेको त कुनै सवाल नै आउँदैन। दिमागले होइन दिलले चुनेको हो तिमीलाई। एक्लो रुख यदि पूर्णतामा उम्रन्छ भने बलियो भएर उम्रन्छ। मानवको रूपमा जन्म त सबैले लिए, तर सबैको मनमा मानवताले जन्म लिन सकेन। सबैभन्दा सस्तो औषधि हाँस्नु हो, किनभने यसको कमी भयो भने सबभन्दा महँगो औषधि खान बाध्य भइन्छ। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। जब दिन बित्छ आफूले उत्कृष्ट गरेको महसुस गर्ने साहस गर्नुहोस्। आफ्नो हर ख्वाहिसभन्दा ज्यादा मलाई उनकै मुस्कान मनपर्छ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। असफलता भनेको खस्नु होइन, खसेपछि नउठ्नु हो। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। सामान्य मानिस र योद्धामा मूलभूत अन्तर यही हुन्छ कि योद्धा सबै कुरालाई चुनौती जसरी लिन्छ, तर सामान्य मानिस सबै कुरालाई वरदान या श्राप मान्छन्। डोन जुआन। तिम्रो तारिफ गर्नेले तिमीलाई चिनेको हुन सक्छन्, तर तिम्रो चिन्ता गर्नलाई तिमीले आफै चिन्नुपर्छ। रचनात्मक अभिव्यक्ति र ज्ञानमा प्रसन्नता जगाउन सक्नु गुरुको उत्कृष्ट कला हो। कारण सोध्ने मौका नै मिलेन, बस रात गुज्रिँदै गयो अनि हामी टाढा हुँदै गयौँ। तिम्रो सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम हेरेनिक इप्सन परिवारबाट टाढिनु परेको थियो। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। प्रेम पाउनु होइन, उसको दिलमा स्थान बनाउनु हो। मायाको कुरा थियो, त्यसैले आफैलाई बर्बाद गरिदिएँ, नत्र दुनियाँ मेरो पछि पनि थियो। जिन्दगीमा किन नसकिने खुसी अनि जिन्दगीमा किन्न नसकिने खुसी अनि चिन्न नसकिने आफ्नै भाग्य रहेछ। यदि कसैले आफ्नो छोराछोरीलाई अपशब्द तरिकाले गाली गर्छ भने ती आमा बाउले ती छोराछोरीबाट आदर र मायाको अपेक्षा नगरे हुन्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा ठुलो वरदान काम गरी गरी कामले नै थाक्नु, सबैभन्दा ठुलो श्राप आराम गरी गरी आरामले नै थाक्नु। मित्रबाट बच्नु, शत्रुसँग त जो पनि लड्न सक्छ। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर र कसैलाई पनि हानि नगर। कति हट हुन्छ तिनलाई के थाहा, जब तिनले झुट बोलेको हामीलाई पहिले नै थाहा हुन्छ। मेरो सबभन्दा ठुलो चिन्ता यो होइन कि तपाईँ असफल हुनुभयो, सबभन्दा ठुलो चिन्ता त यो हो कि तपाईँ आफ्नो असफलतामै सन्तुष्ट भएर बस्नुभएको छ। केही कुराको मतलब अनि केही मतलबको कुरा जबदेखि यो बुझिँदो रहेछ तबदेखि जिन्दगी जिउन सजिलो हुँदो रहेछ। एक समय थियो मायालुसँगको बात लामो, अहिले छ नितान्त एक्लिएको रात लामो। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी ती हो जसले अँध्यारोमा पनि साथ दिन्छ। खिचडी एउटा यस्तो डिस हो जुन मान्छेको घरमा कम र दिमागमा धेरै पाक्ने गर्छ। प्रेममा परेको बेला सबैजना कवि हुन्छन्। प्लेटो। एकपल्ट आफूले दिएका आँसु पुसिदिएर त हेर, फेरि अरूलाई रुवाउन मन मान्दैन। सफलताको सूत्र पुस्तकमा होइन, निरन्तरको महानतामा हुन्छ। अब्राहम लिङ्कन। सफलताका 3 सूत्रहरू छन्:
1 कहिल्यै हरेस नखाऊ, 2 कहिल्यै हरेस नखाऊ र 3 कहिल्यै हरेस नखाऊ। शिक्षाको जरो तीतो हुन्छ तर यसको फल सधैँ मिठो हुन्छ। दुनियाँमा सबभन्दा राम्रो काम के हो? अरूलाई सफल पार्न सहयोग गर्नु। एलन नाइ म्याक्सिस। अभागी म हुँ या तिमी, यो त समयले बताउनेछ। बस यति भन्छु, अब कहिले पनि फर्केर नआउनु। आरामका जिन्दगी बिताएकाहरूलाई हाम्रो इतिहासले सम्झँदैन। थियोडोर रूजवेल्ट। कारण नसोधा मुस्कुराउनेको, किनकि यो ओठको हाँसो सिर्फ तिमी नै त हौ भन्नु पनि नपाई वृद्ध भत्ता थपिएला जस्तो छ। जब नयाँ दिन सुरुवात हुन्छ, मुस्काउने साहस गर्नुहोस्। जब अँध्यारो हुन्छ, उज्यालो छर्ने साहस गर्नुहोस्। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छन्। साई बाबा। व्यवहारमा नउत्रिएको ज्ञान नपचेको भोजन जस्तै हो। नदेखिने धागोले बाँधेर गई कसैले आफ्नो साथमा नि छैन अनि आजाद पनि छैन। जसले जीवनको 1 घण्टा समय व्यर्थमा फाल्ने दुस्साहस गर्दछ, उसले अझै जीवनको मूल्य पत्ता लगाएको छैन। चार्ल्स डार्विन। जिन्दगीले सधैँ दोस्रोपल्ट मौका दिने गर्छ, जसलाई भोलि भनिन्छ। समय र हालात बदलिरहन्छ। राम्रो सम्बन्ध अनि सच्चा साथी कहिल्यै बदलिँदैन। कहाँ गए होलान् तिम्रो नाम सुन्न साथ मेरा ओठमा आउने ती मुस्कानहरू। म त्यसलाई हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परिद्वारा न त प्रेतद्वारा। आफ्नो मिनेटमा ध्यान दिनुहोस्, घण्टाले आफ्नो ध्यान आफै राख्न थाल्नेछ। यो कुरालाई बिउको रूपमा हेर्नु नै विद्वता हो। हामी दुईले नै धोका खायौँ। मैले तिमीलाई अरूभन्दा अलग सम्झेँ अनि तिमीले मलाई अरू जस्तै सम्झ्यौ। तिम्रो सफलताको बाधक त तिमी स्वयं हौ, जसले अघि बढ्नुमा सङ्घर्ष गर्नुमा बहाना देखाउँछ। तिम्रो असफलताको बाधक त तिम्रो क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो। तिम्रो चाहतको हिफाजत यसरी गरेँ कि कसैले मायाले हेर्दा पनि नजर झुकाए। मानव मनको सबैभन्दा ठुलो समस्या के हो भनेर सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक। ढल्नुमा तपाईँको दोष नहुन सक्छ, तर उठ्नु भएन भने त्यो तपाईँको दोष हो। सफलता बाहिर प्राप्त हुने कुरा होइन, यो त आफै भित्रबाट आउने कुरा हो। यदि उनले हजुरलाई चाहन्छ भने ढुक्क हुनुहोस्, उसलाई जसले सुकै चाहोस् के मतलब। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका छन्। नदेखिकन केही पनि नपिउँ र केही नपढिकन सही नगर। स्पेनिस उखान। सब थोक पाएर दुखी हुनुभन्दा सबै थोक गुमाएर सुखी हुनु महान कुरा हो। उस पन्छीलाई कैदमा राख्ने आदत छैन मेरो, जो मेरो दिलको पिञ्जडामा बसेर पराईसँग उड्ने सोख राख्छ। जब प्रेम गर्ने मानिस स्वार्थी बन्दै जान्छ, तब त्यो प्रेम गन्तव्यमा कहिल्यै पुग्दैन, अन्ततः टुटेर जान्छ। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका हुन्। मित्रबाट बच्नु, शत्रुसँग त जो पनि लड्न सक्छ। नित्से। प्रत्येक मान्छे आफ्नो भाग्यको निर्माता आफै हो। ज्ञान कल्पनाभन्दा ज्यादा शक्तिशाली हुन्छ। ज्ञान सीमित हुन्छ, कल्पनाले संसारलाई बाँध्न सक्छ। माया कहिल्यै मर्दैन, सिर्फ मरिदिन्छ। महसुस तिनीहरूले नै गर्दैनन्, आफ्नो मनको पीडा सक्छ। जब बजारमा साग बेच्ने केटा विख्यात वैज्ञानिक थोम एडिसन बन्न सक्छ भने किन तपाईँ मात्र बर्बाद बन्ने? कतिपय समस्याहरू यस्ता हुने रहेछन् जसलाई उखेलेर फाले पनि उखेल्दा बनेको खाल्डा पुर्न नसकिने रहेछ। लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। हामी सबै थोक एभ्रिथिङ गर्न नसकौँला, तर कुनै पनि एनिथिङ काम गर्न सक्छौँ। माया, प्रेम, प्यार यी सबै शब्द मात्रै थियो, तर जबदेखि तिमीलाई भेटेँ तबदेखि शब्दको अहमियत थाहा पाएँ।
तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी उभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको धागो जस्तो हुनु भएन, आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस्। उनी बेवफा हुँदा पनि यति राम्रो लाग्थ्यो, भगवान जाने उनीमा वफा भएको भए झन् कस्तो हुन्थ्यो। मलाई कुनै नामी बन्नेको सोख छैन, बस तिमी मलाई पहिचान यति नै काफी छ। बस यति नै हो तिमीलाई भन्नु, न कराउन मन छ न हराउन मन छ, बस अब त तिमीलाई नै सम्झिरहन मन छ। कसैले क्या खुब भनेको थिए त्यो प्यार जब आँखाबाट आँसु नटक्थ्यो। त्यो मान्छेसँग कहिल्यै पनि झुट नबोल्नु जसले तिमी झुट बोले पनि विश्वास गर्छ। तिमीले अरूलाई दिन सक्ने महान उपहार भनेको निशर्त प्रेम र स्वीकारोक्ति हो। तिम्रो सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट रॉकेफेलर गरिब थिए। दिलले भन्छ छोडिदिउँ यो दुनियाँ, फेरि दिमाग भन्छ उनीले कसलाई घृणा गर्छ। तपाईँका महत्त्वाकांक्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू त्यस्तै गर्छन्, शक्तिशाली मान्छेहरू भने तपाईँलाई पनि उनीहरू जस्तै बनाउन उत्प्रेरित गर्दछन्। सुन्दर अथवा सुन्दरी जीवनसाथी होइन, सच्चा जीवनसाथी जरुरी हुन्छ। मानिसको सौभाग्य भनेको थोरै भए पनि आफ्नो योजनामा बाँच्न जुर्नु हो। यस्तै हुन्छ अचेल प्रेममा, कसैको जिन्दगी लुटिन्छन्, कसैको खुसीहरू लुटिन्छन्, कसैको धन कसैको मन लुटिने रहेछ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छेको को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। सफल हुनुका लागि असफल हुने डरभन्दा सफल हुने तिम्रो चाहना ज्यादा हुनुपर्छ। जमाना त शोकले सुनिरहेको थियो, आफै आँसु झरेको पत्तै पाइन कहानी सुनाउँदै। घमण्डले भरिएकालाई आर्यघाट गएर नि केही फरक पर्दैन, नत्र कसलाई थाहा छैन र जन्मेपछि मर्नुपर्छ भनेर र मरेपछि खाली हात नै जानुपर्छ भनेर। काममा व्यस्त व्यक्तिसँग आँसु बगाउने समय हुन्न। तिमी सागरको कुरा गर्छौ, आजकल मानिसहरू यहाँ आँखामा डुब्छन्। जिन्दगी एक सडक हो, मस्ती साथ यात्रा गरिरहनु, उतार चढाव त आई नै रहन्छ, बस गियर बदलिरहनु। प्रत्येक मान्छे आफ्नो भाग्यको निर्माता आफै हो। शैलस्ट म असफल भएको होइन, मैले त सिर्फ ती 1000 बाटोहरू पत्ता लगाएको हुँ जसद्वारा बिजुली बाल्न सकिँदैनथ्यो। समय नै पैसा हो। आलोचनाबाट बच्ने 3 उपाय छन्: केही नगर, केही नभन, केही नबन। आलोचनाबाट बच्ने 3 उपाय छन्: केही नगर्नु, केही नभन्नु र केही नबन्नु। शिशिरमा झरेको अन्तिम पातले वसन्तमा फुलहरूको लस्कर लिएर आउँछ। आँसु त्यत्तिकै खसेका होइनन्। मिठा मिठा कुरा गरेर नजिक हुने गर्दो रहेछ, चाँडै बोलेर टाढा जाने हो। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्दछ। तपाईँ जुन स्थानबाट यहाँसम्म आउनुभयो, फेरि त्यसैतिर फर्केर हेरिरहनुभन्दा अब कहाँ जानु छ त्यतैतिर हेर्नु बेस हुन्छ। फिल्म स्किन। जिन्दगीमा 4 चिज कहिल्यै नतोड्नु: भरोसा, वाचा, सम्बन्ध र हृदय। किनभने यिनीहरूले भाँचिँदा धेरै आवाज त दिँदैनन्, तर पीडा दिन्छन्। चार्ल्स। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास गर्दैनन्। निराशाले चारैतिरबाट घेरा हालेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आवाजलाई नबढाऊ, बरु आफ्नो तर्कहरूलाई सुधार। अरूले आफ्ना बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण होइन, आफूले आफ्ना बारेमा के सोचिन्छ त्यो महत्त्वपूर्ण हो। संसारको सबैभन्दा सुन्दर चिज न देख्न सकिन्छ न त सुन्न नै, यसलाई हामीले हृदयबाट अनुभूत गर्नुपर्दछ। म किताब थिएँ, किताब नै रहेँ, उनी त्यो किताबभित्रका कहानी थिए, बदलिँदै गए। 1000 खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन, भाग्यमा अडेको हुन्छ। आफ्नो दुनियाँमा नै तिमी खुसी हुनु, मेरो त पुरा दुनियाँ नै तिमी हो। तिमीले जीवनमा गर्न सक्ने सबभन्दा ठुलो गल्ती होला कि भनी डराएर कुनै प्रयास नगर्नु। केटी मान्छेको चरित्र सुन्दर हुनुपर्छ, रूपको सुन्दरी त बेश्या पनि हुन्छ।
जुन कामप्रति तिमीलाई प्रेम छ हो त्यही गर, त्यसपछि पैसा उर्लेर आउनेछ। तिमी जिन्दगीको त्यो कमी हौ जुन जिन्दगीभर अब रहिरहनेछ। हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्छौँ त्यही बन्छौँ। गौतम बुद्ध। हामीलाई लाङखुट्टेले होइन हाम्रै अल्छीले टोक्छ। हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्दछौँ त्यही बन्दछौँ। यति धेरैमा मनमानी पनि राम्रो हुन्न। तिमी सिर्फ आफ्नो मात्र होइन मेरो पनि हो। चिया गुलियो पनि हुनसक्छ, कडामा कडा पनि। मान्छे पनि चिया जस्तै हुनुपर्छ, आवश्यक ठाउँमा गुलियो, नभए टाढा कडा। तपाईँको समस्या तपाईँभन्दा ठुलो कहिल्यै हुँदैन। बस हिम्मत गरेर सामना गर्नुहोस्, जित तपाईँको सुनिश्चित छ। यदि तपाईँ गौरवान्वित महसुस गरिरहनु भएको छ भने अरूलाई पनि गौरवान्वित पार्ने साहस गर्नुहोस्। मानिस जन्मदा स्वतन्त्र जन्मन्छ, त्यसपछि ऊ चौतर्फी साङ्ग्रोले बाँधिन्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। हाम्रो सबैभन्दा ठुलो कमजोरी विजयमा छोड्नु हो। सफल हुने सबैभन्दा पक्का उपाय हो अझ एक पटक गर्नु। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि सफलता मिल्छ। जब जिन्दगीले तपाईँलाई गिराइरहेको हुन्छ, पुनः माथि फर्कने साहस गर्नुहोस्। जब सबै आशा हराउँदछ भने यसलाई पाउन साहस गर्नुहोस्। मनमा रिस पालिरहनु भनेको पर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी आफै हो। विजेताहरू पराजयलाई पनि विजयकै एक हिस्सा मान्छन्। यदि तिम्रो शत्रुले गल्ती गरिरहेको छ भने उसलाई बाधा नपुर्याऊ। नेपोलियन बोनापार्ट। सादा कागज हो जीवन, रङ भर्न थाल्नुहोस्। उदासीपन रिस रागमा केही मिल्दैन, मुस्कुराएर बाँच्नुहोस्। कायरहरू मर्नु पूर्व धेरै पटक मरिसकेका हुन्छन्। विलियम शेक्सपियर। जसको दिलमा चोट लागेको हुन्छ नि, ऊ आँखाले होइन दिलले रोएको हुन्छ। मुस्कुराइरहनु नै शत्रुलाई सजाय हो। व्यवहारमा नउतारिएको ज्ञान नपचेको भोजन जस्तै हो। साई बाबा। सपना साँचो हुनका लागि सपना देख्न जरुरी छ। हाम्रो व्यवहार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन तर अरूसँग जोडिँदा त्यसको मूल्य बढाइदिन्छ। जिन्दगीमा केही कुरा चाहिए आफूले आफैलाई माग्नुहोस्। तपाईँ कहिले निराशा हुनु पर्दैन, कहिल्यै धोका पाउनु पनि हुन्न। सुकिएको कोही अरू पनि चाहन्न लाग्यो रे तिमीलाई मभन्दा धेरै उसले चाहे उसैको भइदिनु। घमण्डले पनि खत्तम भएर जान्छ केही सम्बन्ध। चोखो प्रेम गर्नेहरू शान्त भेटिन्छन्, लुटिसकेका र लुट्न आएकाहरू मायाको नाममा आतङ्क मचाइरहन्छन्। तिमीले त ती सम्पूर्ण अवसरहरू गुमायौ जुन तिमीले लिएकै थिएनौ। वाटन ग्रेट। एउटा सफल पुरुष ऊ हो जसले श्रीमतीले गर्ने खर्चभन्दा बढी कमाउँछ र सफल महिला ऊ हो जसले यस्तै श्रीमान पाउँछिन्। लाना टर्नर। फुलको काम फुल्ने हो, फुलिरहन्छ। मेरो वासनाको मूल्याङ्कन भएन भने कचकच गर्दैन। एक दिन मैले उनलाई ठट्टै ठट्टामा सोधेँ, मर्छौ मेरो लागि त जिउँछौ कसको लागि? कामलाई भोलिको बहानामा पन्छ्याउनु नै मानिसको सबैभन्दा ठुलो गल्ती हो। सुरक्षा खोज्नु हो। तिमी सिवाय यो ब्रह्माण्डमा तिम्रो सपनालाई कुल्चाउन सक्ने कुनै दोस्रो ताकत छैन। आजकल डर लाग्छ तिनीहरूसँग जसले भन्छ मलाई विश्वास गर। जीवन बाँच्नका लागि होइन, श्रेष्ठ बन्नका लागि हुनुपर्दछ। मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो। फ्लोरेन्स नाइटिङ्गेल। दिनको जिन्दगी एक दिन तपाईँको पक्षमा हुन्छ, अर्को दिन तपाईँको विपक्षमा हुन्छ। गुलाबको बोटमा पनि काँडा हुन्छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हेमिङ्वे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। दिल जलाउने मनसायले आएका थिए, उनी यस्तरी पोखिदिए कि माया पानी पानी भएर गइन्। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तिभर पनि डर मान्दैन। तर पनि
कुनै कुनै कुराले नराम्रो गरी दुखाउँछ। यदि तिमी मेरै हुनु छ भने भावना र चाहना बोकेर आऊ। अनुभव भनेको हाम्रा गल्तीहरूलाई दिइएको साधारण नाम हो। तिम्रो समस्या खास समस्या होइन, त्यसप्रति तिमीले कस्तो प्रतिक्रिया देखाउँछौ त्यो समस्या हो। हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर त्यो इच्छा अन्तिम संस्कार हुने दिमाग दिनमा मात्र पुरा हुन्छ। अरे के इल्जाम लगाउँछौ मेरो चाहतको, यहाँ सास पनि तिम्रो यादलाई सोधेर मात्र लिने गर्छु। समय निकालेर कुरा गर्ने गर आफ्नोसँग। यदि आफ्नो नै नरहे समयको के गर्छौ? कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य, तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। नतौल मेरो माया तिम्रो दिल लगीसँग। मेरो चाहना देखेर अक्सर तराजु पनि टुट्ने गर्छ। सधैँ निराशावादीबाट पैसा सापटी माग, किनकि उसले फिर्ता माग्न आशा गर्ने छैन। ओस्कार वाइल्ड। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका हुन्छन्। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तिभर पनि डर मान्दैन। रिसको उल्टो सरी पनि हुन्छ। कहिलेकाहीँ उल्टो बोल्दा नि फाइदा हुन्छ। सङ्कट, बाधा एवं असफलता भनेका शिखर पुग्ने खुड्किला नै हुन्। सफल बन्नको लागि होइन, बरु मूल्यवान बन्नको लागि सङ्घर्ष गर। अल्बर्ट आइन्स्टाइन। पहिले 100 बार यताउता हेरे पनि डराइ आएर तिमीलाई एक नजर हेरे। आफ्नो भाग्यको निर्माता खुद आफै बन्नुपर्छ, होइन भने हामी आफै समस्याको गुलाम बन्न पुग्छौँ। कहिलेकाहीँ एक्लोपनले सताए मलाई याद गर्नु। पीडा बन्दकी राखेर खुसी उधारो दिनेछु। भाग्यको खेल पनि कस्तो बिछोडियौ हामी, नत्र उनीले मलाई हेरी आफ्नो तकदिर भन्ने गर्थे। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। पेट्रोल पम्पमा काम गर्ने कुल्ली धनाढ्य धीरुभाइ अम्बानी बन्न सक्छ भने किन तपाईँ मात्र अपवाद बन्ने? परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ। किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै धन्काइदिन्छ। असफल भइयो भने बाटो मोड्ने होइन, यात्रा छोड्ने होइन, बरु कारण खोजी अझ सच्चिएर हिँड्ने हो। लक्ष्य लिएर अघि बढ्नुले सबै थोक बदलिदिन्छ। हाम्रा लक्ष्य साह्रै ठुला भएर कति पनि खतरा हुँदैन, बरु खतरा त तब उत्पन्न हुन्छ जब लक्ष्य साह्रै तुच्छ हुन्छ र त्यो साकार हुन थाल्छ। तिम्रो सफलताको बाधक शारीरिक अक्षमता होइन। स्टेफन हकिङ, होमर, जोन मिल्टन, झमक घिमिरे सबै अपाङ्ग थिए। सम्पत्ति हुँदैमा कोही खुसी छ भन्न सकिँदैन। खुसी त अन्तरात्माबाट उम्रने जीवनको बिरुवा हो। असफलताका 2 कारण छन्, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। कहिल्यै नभन तिमीसँग पर्याप्त समय छैन। तिमीसँग पनि दिनमा त्यति नै घण्टा छन् जति हेलेन केलर, पास्टर माइकल एन्जेलो, मदर टेरेसा, लियोनार्दो दा भिन्सी, थोमस जेफरसन र आइन्स्टाइनसँग थियो। आजकालको सम्बन्ध गुडेको गाडी जस्तै गुड्दा गुड्दै आफ्नो गन्तव्य आएपछि सबैले छोड्दै जान्छ। प्रकृतिमा बाँच्ने सबैभन्दा बलियो प्रजाति त्यो हो जसले समयसँगै आफूमा परिवर्तन ल्याउन सक्छन्। काममा व्यस्त व्यक्तिसँग आँसु बगाउने समय हुन्न। चाणक्य। टुटिसकेको सुकेको पत्ता झैँ गरी कसैले सम्हाले त सिर्फ जलाउनको लागि। जसलाई आफूले चाहँदै टाढिएर जान्छ, सबैभन्दा धेरै याद पनि उसैको आउँछ। गुलाबको बोटमा पनि काँडा छ, तर चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोड पिउँथे, हेमिङ्वे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। रिस मूर्खताबाट पलाउँछ र पश्चातापबाट टुङ्गिन्छ।
तिम्रो सफलताको बाधक बारम्बारको असफलता होइन। थोमस एडिसन, अब्राहम लिङ्कन, क्युरी दम्पति, अमिताभ बच्चन बारम्बार असफल भएका थिए। तिम्रो डर गुरुत्व बल जस्तै हो, जसले माथि चढ्न बाधा पुर्याउँछ भने तल खस्न सहयोग। सुनेको तिम्रो सहरमा ठुलो बर्सात हुँदैछ रे, यही बेर वर्षामा नभिज। फेरि गलत फ्यामी सबै पखालिएर गयो भने अफसोस होला। आजसम्म अल्छी कलाकारद्वारा कुनै महान चित्र कोरिएको छैन। कुनै कुरालाई बिउको रूपमा हेर्नु नै विद्वता हो। लाओ त्से तुङ। आफ्नो आत्मालाई सन्तुष्ट पार्न सिक। आवश्यकता त नमरुन्जेलसम्म कहिल्यै पुरा हुँदैन। मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो। फ्लोरेन्स नाइटिङ्गेल। प्रत्येकका उपदेश सुन, तर तिमी भने थोरै मात्र उपदेश देऊ। शेक्सपियर। काश तिमीले मलाई सोधे तिमी मेरो को हौ, अनि म तिमीलाई अँगालेर भन्थेँ सबै चिज। कहिलेकाहीँ हाँस्ने बहाना खोज्दा हाँसो लाग्छ अनि हाँसिदिने गर्छ। हावाको चाप जति बढी हुन्छ उति नै चङ्गा माथि उड्न सक्छ। मैले आफ्नो करियरमा 9000 अवसरहरू गुमाएँ। मैले झन्डै 300 खेल हारेँ। 26 पटक खेल जित्छु भन्ने भरोसा हुँदाहुँदै पनि 30 सब गुमाएँ। म धेरै पटक जीवनमा असफल भएँ। त्यसैले त आज म यतिको सफल हुन सकेँ। माइकल जोर्डन। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। आशा जागा अवस्थाको सपना हो। रुख रोप्ने पहिलो उपयुक्त समय 20 वर्ष पहिले थियो र दोस्रो उपयुक्त समय अहिले हो। चिनियाउ खान। अरूले धोका दिएकोमा गुनासो गर्नुभन्दा आफूले गलत मानिसलाई विश्वास गरेकोमा पश्चाताप गर्नु नै उत्तम हुन्छ। असम्भव भन्ने कुरो वास्तवमा हाम्रो भ्रम मात्र हो। पहिले हामीले आफ्नो बानी बनाउँछौँ र पछि बानीले हामीलाई बनाउँछ। आफ्नो समय बर्बाद गर्ने मानिस नै सबैभन्दा पहिला समय कमी भएको गुनासो गर्न थाल्छन्। एउटा रित्तो भाँडोले नै ज्यादा आवाज निकाल्छ। त्यो नै असल मानिस हो, जसले हरेक बिहान ऐना हेर्दा प्रतिबिम्बमा आउने मानिसप्रति गर्व गर्न सक्छ। सामान्य मानिस र योद्धामा मूलभूत अन्तर यही हुन्छ कि योद्धा सबै कुरालाई चुनौती जसरी लिन्छ, तर सामान्य मानिस सबै कुरालाई वरदान या श्राप मान्छन्। समुद्रले बेबसी आफ्नो कसैलाई भन्न सक्दैन। हजारौँ माइल फैलिन्छ तर पनि बहन सक्दैन। बरु मेटिएर जान तयार छु, तर हरिस खानु मेरो डायरीमा नै छैन। कहिलेकाहीँ हामी कसैको लागि त्यति जरुरी पनि हुँदैनौँ जति हामी सोच्छौँ। पक्का तिमीलाई बहाना गरेर टाढिन दिने छैन। प्रतिभाशाली मान्छेका हृदय विरुद्धमा सबै मूर्ख मान्छेहरू उचालिएका हुन्छन्। स्विफ्ट। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन। बरु 30 व्यक्तिका बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। बाहिरको चुनौतीले होइन, आफूभित्रैको कमजोरीले मानिसलाई हराउने गर्छ। सफलता अन्तिम हुँदैन, असफलता घातक हुँदैन। विन्स्टन चर्चिल। मलाई थाहा थियो एक्लै नै फर्केर आउनुपर्छ, तर पनि तिमीसँगको त्यो 4 कदम धेरै राम्रो लाग्यो। मानव रोटी मात्रले बाँच्न सक्दैन। बाइबल। यदि तपाईँसँग मिठो भोक र गहिरो निद्रा छ भने सम्झिनुहोस् तपाईँ सबसे धनी व्यक्ति हो। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। केही नगर्नेले मात्र कुनै गल्ती नगर्ने हो। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परिद्वारा न त प्रेतद्वारा। आफू कति सुत्छु भनेर
भन्नेमा ध्यान नदेऊ, आफू कति टाढा जानु छ भन्नेमा विचार गरेर पढ। कन्फ्युसियस। देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्रायः देखिँदैनन्। अक्सर तिनलाई राम्ररी चिनेको हुन्नौ जसको लागि दुनियाँसँग लड्न तयार हुन्छौ। प्रायः मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन भाग्यमा अडेको हुन्छ। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। नेल्सन मण्डेला। प्रायः सबै मानिसले आफूसँग कुनै शक्ति छैन भन्ने सोचेर आफूसँग भएको अनन्त शक्ति त्याग गर्ने गर्छन्। एलिस वाल्कर। आजकल उनीलाई एक्लोपनको महसुस नै नहुँदो रहेछ। आफू कुनै ठाउँबाट तल झरियो भनेर कहिले हरेस नखानुहोस्, किनकि त्यो फुलको बिउ भुइँमा झरेर नै नयाँ उम्रने गर्छ। मानव मस्तिष्कले जे चाहन्छ र विश्वास गर्छ त्यो पाउन सक्छ। नेपोलियन हिल। हावाको झोँका पनि कहिलेकाहीँ त यसरी आउँछ कि उसले नै स्पर्श गरेर गए चाहिँ लाग्ने। हामी भन्छौँ बस छुट्यो तर छुटेको त आखिरमा हामी हुन्छौँ। हामी भन्छौँ बस छुट्यो तर छुटेको त आखिरमा हामी हुन्छौँ। बन्नु छ त हकिकत, बन सपना त अक्सर टुटेरै जाने गर्छ। हामीसँग जुन कुरा छैन त्यसमाथि ध्यान केन्द्रित गरी हामीसँग जे छ त्यसलाई बर्बाद गर्नुहुन्न, किनभने आज हामीसित जे छ त्यो पनि कुनै बेला थिएन। वा भगवान् तेरो लीला पनि अपरम्पार छ। अन्तमा मन बिनाको धनको नै जित हुन्छ। पोखिनै पर्ने अवस्था आएमा उम्लिएर होइन भरिएर पोखिन सिकौँ। कसैसँग हदभन्दा ज्यादा आश गर्यौ भने एक दिन त्यो आशको साथ तिमी पनि टुटेर जानेछौ। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नको लागि अझ थुप्रै पहाडहरू बाँकी छन्। कसैले आँसु झार्दैमा तिमीलाई नै माया गर्छ भन्ने हुँदैन। स्वार्थका लागि ऋणी मान्छेहरू पनि कम छैन यो दुनियाँमा। कलेज ड्रप आउट युवा स्टिभ जब्स बन्न सक्छ भने किन तपाईँ मात्र बर्बाद बन्ने? असल शिक्षा त्यो हो जसले प्रश्न गर्न सिकाउँछ। खराब शिक्षा त्यो हो जसले उत्तर रट्न सिकाउँछ। समय त सिर्फ समयमा नै बदलिने गर्छ। बस एक मान्छे हो जो कुनै पनि समय बदलेर जान सक्छ। 7 पटक खस तर 8 पटक उठ। 7 जुनीको कुरा छोड, यही एक जुनी 7 दिने केटी पायो भने आफूलाई भाग्यमानी सम्झे हुन्छ। घर बाहिर दिमाग लिएर जानुस् किनकि दुनियाँ एक बजार हो। घरभित्र सधैँ दिल लिएर जानुस् किनकि घर एक परिवार हो। लाग्दैछ पुरा दुनियाँमा खेलाउन सकिँदैछ, त्यसैले त मानिसहरू अरूको भावना दिलसँग खेल्न थालेको छ। जिन्दगीले कहिलेकाहीँ मान्छेलाई साह्रै अप्ठ्यारो मोडमा ल्याएर छोड्छ जसलाई अँगाल्न नै सकिँदैन अनि चटक्कै छोड्न नै सकिँदैन। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल। साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन्। ठुला कुरामा भरोसा गर्नेहरूले ठुलै कुराको लागि जिन्दगी दिन्छन्। म हर बार माफी माग्छु यसको मतलब यो होइन कि गल्ती मेरो नै थियो, बस तिमीलाई गुमाउँछु कि भनी डराउँछु। आफूले आफैसँग बाजी लगाएर मेहनत गर। आफ्नो मेहनतले सफलताको उचाइ छुम अनि आफ्नो तारिफ आफै गर, किनकि कुरा काट्नलाई जमाना छँदैछ। शिशिरमा झरेको अन्तिम पातले वसन्तमा फुलहरूको लस्कर लिएर आउँछ। आँसु त्यत्तिकै खसेको होइन। अचम्मको छ यो माया प्रेमको खेल पनि, कसैले मलाई पाउन सकेन अनि कसैलाई। सामान्य मानिसले समय बिताउने बारेमा सोच्छ, ऊ महान मानिसको यसको उपयोगको बारेमा सोच्छ। चौथी कुनै समय म मुस्कुराउनेको कारण आज उनीको कमीले मेरो पारेलाई भिजाइदिए। कहानी अचम्मको छ तर यही हो हकिकत। उनी बदलेर गयो बाधा हजार गरेर। तिम्रो नजिक आएपछि म धेरै अलमलमा परेको छु। म पराई हुँ या तिम्रो आफ्नो हुँ? यी हावा तेरो मायालुलाई यति खबर त पुर्याइदिए, तिमी बिन यो पागल जिउन सक्दैन भनिदिए। एउटा गाडीको खलासी सुपरस्टार रजनीकान्त बन्न सक्छ भने किन तपाईँ मात्र बर्बाद बन्ने? कोही मानिस दिलको यति सुन्दर हुन्छ कि चाहे नमिलोस् तर पनि
जिन्दगीभर चाहनेको मन गर्छ। मजबुत सम्बन्ध तब कमजोर बन्न पुग्छ जब गलत फहरमा उठेको प्रश्नको उत्तर मानिस आफै बताउन बनाउँछ। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौँ भने आफ्नो भविष्य गुमाएको पाउनेछौँ। कसैले भनेको कसैलाई नभन्नु रे, मनमा चोट लाग्छ नि, मौनमै बस्नु रे। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको छ। कोही कोही मान्छे मलम जस्तै हुन्छ, मिल्यो कि त आनन्द आउँछ। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तुष्टि सबैभन्दा ठुलो सम्पत्ति हो, विश्वास सबैभन्दा उत्तम सम्बन्ध हो। बाटो ओह्रालो लागेर पातालमै पुगे पनि एक न एक दिन उकालो लाग्छ, त्यसैले हिँड्न छाड्नु हुँदैन। भनिन्छ सबै सपनाहरू पुरा हुँदैनन्, त्यसैले होला हर रात मैले देख्ने सपनाहरू सबै अधुरोमै बिउजने गर्छु। निस्वार्थ प्रेम एकपटक मात्र हुन्छ, जुन भाग्यमानीले मात्र हासिल गर्छ, बाँकी त सब एक सम्झौता मात्र हो। अधुरो जिन्दगी मेरो जब परीक्षावाला जिन्दगी पुरा हुन्छ, त्यहाँदेखि जिन्दगीको परीक्षा सुरु हुन्छ। हामीले हिमालयमाथि विजय पाएका होइनौँ, आफूमाथि विजय पाएका हौँ। एडमन्ड हिलरी। तिम्रो सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने वाल्ट डिज्नी, म्याक्सिस गोर्की, क्रिस्टोफर कोलम्बसलाई सबैले सहयोग गर्न अस्वीकार गरेका थिए। हामी जे बन्न सक्थ्यौँ त्यो बन्नका लागि अझै कति पनि ढिला भएको छैन। निराशावादी हर अवसरमा समस्या देख्दछ भने आशावादी हर समस्यामा अवसर देख्दछ। यहाँ न असल छ न त खराब नै, असल खराब त हाम्रो सोचाइको उपज हो। कसैले भन्यो मेकअप गर्दैमा सुन्दरता बढेर जान्छ, दिलमा चाहना हुनु पर्यो, बस मुहार आफै निखारिएर जान्छ। दुनियाँको सबैभन्दा सुन्दर सम्बन्ध त्यो हो जसमा मायाको साथ आपसी समझदारी हुन्छ। 50 डिग्रीको मध्य घाममा जल्नुको एउटै स्वार्थ छ, परिवारमा उज्यालो होस्, आफ्ना सन्तान सधैँ बोलिरहन्। हार जित त जीवनमा भइ नै रहन्छ, तर मन भने कहिल्यै हार्नु हुँदैन। अहिलेका पीडाहरू नै पछि गएर जीवनका अमूल्य सम्पत्ति हुनेछन्। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। हाम्रो महानता कहिल्यै नखस्नुमा होइन, बरु प्रत्येक खसाइपछि उठ्नुमा हुन्छ। असम्भव भन्ने कुरो वास्तवमा हाम्रो भ्रम मात्र हो। ट्रक चलाउने ड्राइभर विख्यात गायक एल्भिस प्रिस्ले बन्न सक्छ भने किन तपाईँ मात्र अपवाद बन्ने? खुसीहरू सबै पाएर मात्र प्राप्त हुँदैन। कुनै कुनै खुसीहरू यस्ता पनि हुन्छन् जो धनीको छोराछोरीले 3 तलामाथिदेखि चङ्गा उडाउँदा गरिबका छोराछोरीहरू जमिनबाटै हेरेर मक्ख पर्छन्। कहिल्यै महसुस गर्दैनन् तिनीहरूले तिम्रो पीडा, जसले भन्ने गर्छ धेरै राम्रो नै बुझेको छु तिमीलाई। कामलाई भोलिको बहानामा पन्छ्याउनु नै मानिसको सबैभन्दा ठुलो गल्ती हो। पुर्याउ भने राम्रो चिज आउन सक्छ, तर अति राम्रो चिज पाउन आफै बाहिर निस्कनुपर्छ। परिवार के हो घडीबाट सिक्नुहोस्। अरू समय बेग्ला बेग्लै कुदे पनि जब समयले बार बजाउँछन् सबै एकै ठाउँ भएर सामना गर्छ। तिम्रो सफलताको बाधक विद्यालय शिक्षा होइन, किनभने थोमस एडिसन, म्याक्सिस गोर्की, एन्ड्रयू कार्नेगी विद्यालय नै गएका थिएनन्। अध्ययन गर्दा कहिल्यै मर्दिन भन्ने भावना राख, व्यवहार गर्दा भोलि मर्छु भन्ने सम्झ। आइस्कोर। जीवन बाँच्नका लागि होइन, श्रेष्ठ बन्नका लागि हुनुपर्छ। मार्शल। जो पढिरहन्छ त्यो ठुलो तपस्वी हो। उपनिषद। बिचमा रेस्पेक्ट नामको चिज आइदिन्छ, नत्र बदतमिज त म धेरै छु। केवल सोच्ने मात्र होइन, केही गरेर पनि हेर। महावीर स्वामी। कतिले बुझ्दैनन् कुरा, सपनाको अन्त्य बिहानीमा हुँदैन, त्यो त सुरुवात पो हो, अन्त्य त चिहानमा हुने गर्छ। पहिले तिमी उज्यालोतर्फ फर्क, त्यसपछि छाया पछि पर्नेछ।
उही जमिन, उही आकाश, उही म, उही तिमी सोचिरहेछु छु। अनि जमाना कसरी बदलियो? आफूभित्रको संसार चियाउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्का लाग्नेछ। मिठो गीत वा फिल्म वा साहित्य वा स्मृतिले आँसु झर्छन् भने सम्झिनुहोस्, हृदय ढुङ्गा भइसकेको छैन। सम्बन्ध र साधन प्रयोग मात्र गर्यो, जतन गर्न जानेन भने धेरै बेर रहन्न। त्यसैले यी दुवैलाई जतन गरौँ, खुसी रहौँ। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। अल्पज्ञान खतरनाक चिज हो। कति रोए थिएँ तिम्रो खातिर, अहिले सोच्छु त हाँसो लाग्छ। खै कसैले भन्छ समयले पर्खँदैन, कसैले भन्छ प्रतीक्षाको फल मिठो हुन्छ। मलाई लाग्छ यो सब कुरा मान्छेको मन बुझाउने बहाना मात्र हो। मसँग जमाना किन जलिरहेको छ? म त सिर्फ हारेर मात्र मुस्कुराएको छु। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे जस्तो उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। सबै किसिमको ज्ञानको लक्ष्य चरित्र निर्माण हुनुपर्दछ। महात्मा गान्धी। हामी अव्यक्त शब्दका मालिक हौँ, तर ती शब्दहरूको नोकर जुन हाम्रो जिब्रोबाट चिप्लिएका हुन्थे। एक दिन यस्तो कहानी लेखेर बिदा हुनेछु जुन तिमीले पढिसकेपछि चाहेर नि रुनु सक्दैनौ र डट फेरि तिमी मेरो नि हुन सक्दैनौ। हामी जसलाई सबैभन्दा धेरै चाहन्छौँ नि, उसैलाई मात्र तागत हुन्छ हामीलाई रुवाउने। प्रेरणादायी भनाइहरू। मेरो मौनतालाई मेरो हार नसम्झिनु। म कुनै फैसला भगवानलाई पनि छोडिदिने गर्छु। यदि तपाईँले कसैलाई खोज्दै हुनुहुन्छ जसले तपाईँको भाग्य बदलिदियोस् त ऐनामा हेर्नुहोस्। पहिला आफ्नो विचार बदल, त्यसपछि संसार बदलिएको पाउनेछौ। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। न जुन आफ्नो थियो न तिमी आफ्नो थियौ। सायद यो मनले मान्ने भए यी सब मात्र सपना थियो। कसैको घरेलु नोकर विख्यात साहित्यकार म्याक्सिम गोर्की बन्न सक्छ भने किन तपाईँ मात्र अपवाद बन्ने? जब झुसिल किराले अब संसार सिक्दैछ भन्ने सोच्छ, तब ऊ सुन्दर पुतलीमा फेरिन्छ। हजारौँ मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। जब अन्याय हुन्छ, विरोध गर्ने साहस गर्नुहोस्। जब परिस्थिति कठिन देखिन्छ, सङ्घर्ष गर्ने साहस गर्नुहोस्। जब मायामा घात पाउनुहुन्छ भने घृणा होइन, अझै प्रेम गर्ने साहस गर्नुहोस्। जब तपाईँको साथी खसिरहेको छ भने उसतर्फ हात बढाउने साहस गर्नुहोस्। तर यसो गर्न केही दुःख त अवश्य पनि हुनेछ। अवसर पाएर तयार हुनुभन्दा अवसर नपाइकन तयार भएर बस्नु धेरै राम्रो हो। व्हिट्नी यङ। शिक्षामा लगानी गर्नुभएको मूलधन बढाउनु हो। जय पृथ्वी बहादुर सिंह। सफलता ती जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। जिन्दगीलाई खुसी या सुन्दर बनाउनु छ भने नाटकको साथसाथ जिन्दगीसँग सम्झौता पनि गर्न सक्नुपर्छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा केही लामो भिडियो बनाएँ। यो विषयलाई टुङ्ग्याउनु पर्ने थियो। अब अर्को भिडियोमा मैले केही अन्य प्रसङ्ग पनि लिएर आउन सक्नेछु। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? समय हुनेले पुरा सुनिदिनु होला, नत्र दिनको थोरै गरेर पनि सुन्न सकिन्छ। एक कुरा यहाँ हृदय विदारक, हृदय स्पर्शी र मर्मस्पर्शी छन्। जति सुन्यो उति नयाँ कुरा सिक्न सकिन्छ। जति पटक सुन्यो उति पटक अन्तरात्मा शुद्ध र पवित्र हुँदै जान्छ। हृदय पखालिन सक्छ, जीवनको पाटो बदलिन सक्छ। अवश्य पनि चिन्तन मनाउँ र एकान्तमा यस्ता कुराहरू सुन्ने गरौँ, विचार गर्ने गरौँ, सोच्ने गरौँ र जति सक्छौँ पालना गर्ने गरौँ। यस्तै नयाँ जानकारीमूलक भिडियोहरू यस च्यानलबाट मैले ल्याइरहनेछु। विशेष गरेर निरन्तर रूपमा यस च्यानलमा राखिने भनेका ज्योतिष, अध्यात्म, वास्तु, साहित्य, हस्तरेखा, अङ्गज्योति, सपना र शकुन जस्ता गुड, रहस्यमय, अपरा, विद्या सम्बन्धी कुनै पनि अध्यात्म सम्बन्धी मैले यहाँ राखिरहनेछु। यदि हजुरहरूलाई छन्द कविता सिक्न मन छ, छन्द कविताहरू सुन्न मन पर्छन् भने या
आफ्नो जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने या अनलाइन ज्योतिष कोर्स गराउन चाहनुहुन्छ भने अवश्य पनि डिस्क्रिप्सनमा राखेको नम्बरद्वारा या कुनै पनि मेसेन्जर अनलाइन माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ। र यति बेलासम्म हजुरहरू नयाँ ग्राहक हुनुहुन्छ, नयाँ दर्शकहरू हुनुहुन्छ या कुनै नयाँ मित्र हुनुहुन्छ भने र यदि यो भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ च्यानललाई। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।